लम्बा लम्बा सब केक सिक्ने सोच इच्छा चाहना कहाँबाट चाहिँ फुटेर आयो? मेरो चाहिँ खासमा विदेश जानुको लागि, कुन देश जानुको लागि चाहिँ? फिनल्यान्ड। प्रोसेस भइरहेछ, प्रोसेस भएछ, इन्टरभ्यू दिएर आएको, भिजा वेटिङ, इन्टरभ्यू दिनु हो होइन, कस्तो भन्नु थियो? इन्टरभ्यू राम्रो राम्रो भएको छ है, ल ठिकै छ, राम्रो छ। अझै सम्बन्धको शुभकामना छ है, मजाले फिनल्यान्ड यही क्षेत्रमै काम गर्ने सोच्नु भएको छ कि होइन? पाइयो भने यही क्षेत्रमा, यही क्षेत्रमा। अब केकको चाहिँ कुन केक चाहिँ तपाईँले इजिली बनाउन सक्नुभयो मलाई त्यो केकको नाम? मैले चाहिँ ब्ल्याक स्पोन्ज र व्हाइट स्पोन्जबाट चाहिँ स्ट्रबेरी केक, व्हाइट स्पोन्जबाट स्ट्रबेरी केक बनाउनु। अब हामी यही स्ट्रबेरी बेस्ड केकको बारेमा हामी चर्चा गरौँ है, के के चाहिँ सुरुदेखि अन्तिमसम्म बनाउनु? स्ट्रबेरी केक बनाउनुको लागि व्हाइट स्पोन्ज, व्हाइट स्पोन्जबाट बनाउनुहुन्छ, त्यसको लागि थ्री पिसमा काटिन्छ केक, केकमा स्पोन स्लाइस गरेर थ्री पिसमा काटिन्छ। त्यसको लागि प्यानल नाइफ चाहियो, ब्रेड नाइफ चाहियो, अनि डो मेसिन चाहियो, अनि ओभन पनि चाहियो। अनि एक पाउन्डको बनाउनको लागि चाहिँ थ्री पिस एग चाहियो, 70 ग्राम सुगर चाहियो, 80 ग्राम चाहियो, 5 फ्लोर चाहियो। अनि त्यसपछि त्यो स्लाइसमा काटिसकेपछि सुगर सिरपले भिजाउने, त्यसपछि विथ क्रिम लगाउने, त्यही अनुसारले लगाउने, लगाउँदै जाने। अनि स्ट्रबेरी फ्लेभर बनाइन्छ भने स्ट्रबेरी फ्लेभर, स्ट्रबेरी फ्लेभर राखेर विथ क्रिमसँग फेट्ने, लास्टमा बनाउने, बनाएर भ्याइसकेपछि चाहिँ अनि आफ्नो डिजाइन अनुसारै डिजाइन गर्ने। एकदम छोटो समयमा मजाले होइन बनाउन सक्ने भन्न सक्ने आउनु भएको छ होइन, धेरै राम्रो होइन, यस्तै गर्दै जानु। अब अर्को कुरा चाहिँ अब केकलाई चाहिँ, केक सेटअप गर्नलाई चाहिँ कुन चाहिँ इक्विपमेन्ट हो केक चाहिन्छ? सानो केक सप खोल्नको लागि हामीले यो यो इक्विपमेन्ट टुल्स भन्यो भने मजाले केक सप चाहिँ सञ्चालन गर्न सक्छ। मेन टुल चाहिँ मलाई डो मेसिन चाहिन्छ, अनि ओभन त अलिक चाहिने भयो, अनि प्यानल लाइन, ब्रेड नाइफ, अनि त्यसपछि नोजलहरू चाहिनु भयो, पाइपिङ ब्याग चाहिनु भयो, अनि केक राख्नको लागि केक स्ट्यान्ड चाहिनु भयो, केक बेस चाहिनु भयो, अनि विथ क्रिम त चाहिने नै भयो, अनि चाहिँ केक उस केक केक उस स्पोन वर्क चाहिने भयो, स्पोन वर्क 1 पाउन्डको हुनुभयो, 2 पाउन्डको हुनुभयो। ठिक छ, अनि त्यो लेख्न सक्नुहुन्छ हेप्पी बर्थडे जन्मदिन? अनि अर्को कुरा चाहिँ यसमा चाहिँ तपाईँको युजनिया क्रिमको नाम सबैमा विथ क्रिम नै जान्छ। अनि केक स्मोल बनाउनलाई चाहिँ हामीले कुन पिठो युज गर्छौँ? पिठो अरू चाहियो, धेरै राम्रो छ, खुसी लाग्यो, राम्रो उत्तर दिनुभएको छ। त्यही भन्न चाहन्छु सबैलाई शुभकामना।